चीनबाट आयो खुसीको खबर। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गरिने। कोरोना महामारी नियन्त्रणमा आएसँगै चीनले केरुङ हुँदै रसुवागढीबाट काठमाडौँ जोड्ने अन्तर्देशीय रेल सेवाको सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। बेजिङमा चिनिया उपविदेश मन्त्री लिउ च्योहुई र चीनका लागि नेपाली राजदूत महेन्द्र पाण्डेबीच भएको भेटवार्तामा लिउले उक्त कुरा बताएका हुन्। हामीले केरुङ काठमाडौँ रेलमार्ग निर्माणलाई उच्च प्राथमिकतामा राखेका छौँ। रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सकिएको छ। भेटवार्तामा चिनिया उपविदेश मन्त्री लिउको भनाइ उद्धृत गर्दै बेजिङ स्थित नेपाली दूतावासका उपनियुक्त प्रमुख सुशील कुमार लम्सालले भनेका छन्, अहिले कोरोना महामारीका कारण फिल्डमा जान सक्ने अवस्था नै आएको छैन। महामारी नियन्त्रण आयोगसँगै चीनले रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछ। रेलमार्ग निर्माण कार्य चीनको मध्यकालीन र दीर्घकालीन परियोजना भएको समेत उनले बताएका थिए। रेलमार्ग निर्माण गरिने भनिएको स्थानको भूबनोट र अवस्थितिका कारण पनि यो परियोजना सुरु र सम्पन्न गर्न समय लाग्ने उनले जानकारी दिए। चीनले रेलमार्गको लागि आवश्यक पर्ने प्राविधिकहरू देशभित्र विकास गर्न पनि सुझाव दिएको छ, लम्सालले बताउँछन्। रेलमार्गको लागि आवश्यक जनशक्ति तयार पार्न चीनले नेपाली युवा विद्यार्थीलाई रेल सम्बन्धी तालिम र अध्ययनको व्यवस्था गर्न सुरु गरिसकेको छ। दुई देशका रेलवे निकायबीच पनि संयन्त्र गठन भई निरन्तर परामर्श चलिरहेको छ। भेटवार्तामा मुख्यतया 3 मुद्दामा केन्द्रित भई छलफल भएको थियो। कोरोना महामारी नियन्त्रण, उच्चस्तरीय भेटका क्रममा भएका सन्धि सम्झौताको कार्यान्वयन र अन्तर्राष्ट्रिय मुद्दामा सहकार्य। राजदूत पाण्डेले छलफलमा केरुङ काठमाडौँ रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, मदन भण्डारी विश्वविद्यालय, कोरोना नियन्त्रण, तातोपानी र रसुवागढी नाका लगायतका मुद्दा उठान गरेका थिए। राजदूतज्यूले आंशिक रूपमा चलिरहेको तातोपानी र रसुवागढी केरुङ नाकालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन आग्रह गरेका छन्, लम्सालले बताए। जवाफमा चीनका उपविदेश मन्त्रीले कोरोना महामारी नियन्त्रणमा आइन नसकेकाले पूर्ण रूपमा खोल्दा महामारी फैलन सक्ने जनाउँदै आवश्यक सतर्कता अपनाई पूर्ण रूपमा खोल्न सकिने बताए। चीनमा अध्ययनरत विद्यार्थीको पढाइलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा पनि छलफल भयो। यस्तै चीन नेपाललाई 10 लाख डलर मूल्यका औषधि दिन पनि तयार भएको छ। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा भएका सम्झौता अनुसार केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नुपर्नेमा लुको जोड थियो। परिस्थिति सहज हुने बित्तिकै चीनबाट प्राविधिक टोली नेपाल आउने तयारीमा छ। लुले भने, यो दीर्घकालीन परियोजना भएको हुनाले चरणबद्ध रूपमा काम अगाडि बढाउनै पर्ने देखिएको छ। चीनले आफूले घोषणा गरेको 10 लाख अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री पठाउन तयार रहेको पनि उनको भनाइ थियो। यो मूल्य बराबरका सामग्रीको सूची पठाइदिए चीनले पठाउने प्रक्रिया प्रारम्भ गर्ने लुले बताउँछ। चीनमा विकसित हुने खोपलाई पब्लिक गुडका रूपमा नेपाललाई समेत उपलब्ध गराउने उनीहरूको चाहना रहेको पनि लुले सुनाए। चिनिया राष्ट्रपति सी जिनपिङले यो घोषणा गरिसकेका छन्। नेपाल जस्ता मुलुकले निशुल्क खोप पाउने चिनिया अधिकारीको सङ्केत थियो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र
र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। चीनबाट आयो खुसीको खबर। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गरिने। कोरोना महामारी नियन्त्रणमा आएसँगै चीनले केरुङ हुँदै रसुवागढीबाट काठमाडौँ जोड्ने अन्तर्देशीय रेल सेवाको सम्भाव्यता अध्ययन गर्ने जनाएको छ। बेजिङमा चिनिया उपविदेश मन्त्री लिउ चोहुई र चीनका लागि नेपाली राजदूत महेन्द्र पाण्डेबीच भएको भेटवार्तामा लिउले उक्त कुरा बताएका हुन्। हामीले केरुङ काठमाडौँ रेलमार्ग निर्माणलाई उच्च प्राथमिकतामा राखेका छौँ। रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन सकिएको छ। भेटवार्तामा चिनिया उपविदेश मन्त्री लिउको भनाइ उद्धृत गर्दै बेजिङ स्थित नेपाली दूतावासका उपनियुक्त प्रमुख सुशील कुमार लम्सालले भनेका छन्, अहिले कोरोना महामारीका कारण फिल्डमा जान सक्ने अवस्था नै आएको छैन। महामारी नियन्त्रण आयोसँगै चीनले रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नेछ। रेलमार्ग निर्माण कार्य चीनको मध्यकालीन र दीर्घकालीन परियोजना भएको समेत उनले बताएका थिए। रेलमार्ग निर्माण गरिने भनिएको स्थानको भूबनोट र अवस्थितिका कारण पनि यो परियोजना सुरु र सम्पन्न गर्न समय लाग्ने उनले जानकारी दिए। चीनले रेलमार्गको लागि आवश्यक पर्ने प्राविधिज्ञहरू देशभित्र विकास गर्न पनि सुझाव दिएको छ, लम्सालले बताउँछन्। रेलमार्गको लागि आवश्यक जनशक्ति तयार पार्न चीनले नेपाली युवा विद्यार्थीलाई रेल सम्बन्धी तालिम र अध्ययनको व्यवस्था गर्न सुरु गरिसकेको छ। दुई देशका रेलवे निकायबीच पनि संयन्त्र गठन भई निरन्तर परामर्श चलिरहेको छ। भेटवार्तामा मुख्यतया 3 मुद्दामा केन्द्रित भई छलफल भएको थियो। कोरोना महामारी नियन्त्रण, उच्चस्तरीय भेटका क्रममा भएका सन्धि सम्झौताको कार्यान्वयन र अन्तर्राष्ट्रिय मुद्दामा सहकार्य। राजदूत पाण्डेले छलफलमा केरुङ काठमाडौँ रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, मदन भण्डारी विश्वविद्यालय, कोरोना नियन्त्रण, तातोपानी र रसुवागढी नाका लगायतका मुद्दा उठान गरेका थिए। राजदूतज्यूले आंशिक रूपमा चलिरहेको तातोपानी र रसुवागढी केरुङ नाकालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन आग्रह गरेका छन्, लम्सालले बताए। जवाफमा चीनका उपविदेश मन्त्रीले कोरोना महामारी नियन्त्रणमा आइन नसकेकाले पूर्ण रूपमा खोल्दा महामारी फैलन सक्ने जनाउँदै आवश्यक सतर्कता अपनाई पूर्ण रूपमा खोल्न सकिने बताए। चीनमा अध्ययनरत विद्यार्थीको पढाइलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा पनि छलफल भयो। यस्तै चीन नेपाललाई $10 लाख मूल्यका औषधि दिन पनि तयार भएको छ। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा भएका सम्झौता अनुसार केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गर्नुपर्नेमा लुको जोड थियो। परिस्थिति सहज हुने बित्तिकै चीनबाट प्राविधिक टोली नेपाल आउने तयारीमा छ। लुले भने, यो दीर्घकालीन परियोजना भएको हुनाले चरणबद्ध रूपमा काम अगाडि बढाउनै पर्ने देखिएको छ। चीनले आफूले घोषणा गरेको $10 लाख बराबरको स्वास्थ्य सामग्री पठाउन तयार रहेको पनि उनको भनाइ थियो। यो मूल्य बराबरका सामग्रीको सूची पठाइदिए चीनले पठाउने प्रक्रिया प्रारम्भ गर्ने लुले बताउँछन्।
चीनमा विकसित हुने खोपलाई पब्लिक गुडका रूपमा नेपाललाई समेत उपलब्ध गराउने उनीहरूको चाहना रहेको पनि लुओले सुनाए। चीनिया राष्ट्रपति सी जिनपिङले यो घोषणा गरिसकेका छन्। नेपाल जस्ता मुलुकले निशुल्क खोप पाउने चीनिया अधिकारीको सङ्केत थियो।